नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonir.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो साता पनि केही घटनाहरू सतहमा छन्। सुरुमा लागौं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बनेको नयाँ सरकारको गठनको चर्चातर्फ। यो साता नेपाली राजनीतिमा धेरैले अनुमान नगरेको राजनैतिक घटना भयो भन्दा पनि फरक नपर्ला। धेरैको अनुमान थियो कि निर्वाचनपछि पहिलो बनेको दल नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्छ या प्रधानमन्त्री जो भए पनि ठूलो दलको हैसियतमा काङ्ग्रेस नेतृत्वदायी भूमिकामा हुन्छ। तर त्यसो हुन सकेन। बिहानसम्म 5 दलीय गठबन्धनकै चहल पहल भइरहेको अवस्थामा त्यसै दिन साँझ चमत्कारिक रूपमा राजनीतिक परिघटना परिवर्तन भयो। एकाएक माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोटमा भेट भएपछि नयाँ निर्णय सार्वजनिक भयो कि काङ्ग्रेसलाई बाहिर राख्दै एमाले माओवादी सहितको नयाँ गठबन्धन। तत्कालीन नेकपा भित्रको खिचातानी र आन्तरिक सङ्घर्षले करिब 2/3 बहुमतको सरकार गुमाएका एमाले अध्यक्ष केपी ओलीको काङ्ग्रेस नेतृत्वको गठबन्धन जुनसुकै मूल्यमा पनि भत्काउने रणनीति र जस्तोसुकै समीकरण मार्फत भए पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने माओवादी अध्यक्ष प्रचण्डको अर्जुन दृष्टि थियो। आफ्नो हित हेरेका ओली र प्रचण्डले विगतको तिक्तता भुल्दै सहकार्यका लागि संयोगको खोजी गरिरहेका थिए र त्यो संयोग प्रचण्डलाई प्रधानमन्त्री बनाउन नसकिने प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अडानले बनाइदियो। देउवाको खेमाबाट बाहिर निस्कँदै ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गरे, जसमा गठबन्धन भत्काउने ओलीको र प्रधानमन्त्री बन्ने प्रचण्ड दुवैको चाहना एकसाथ सम्बोधन भएको छ। प्रतिनिधि सभामा एक्लै बहुमत ल्याउने दाबी गरेको एमालेले 78 सिट सहित दोस्रो र एमाले भन्दा ठूलो दल बन्ने सपना बोकेको माओवादी 32 सिट सहित तेस्रो शक्ति भएपछि ओली र प्रचण्ड दुवै समीक्षाको तहमा थिए र निर्वाचन अगाडि नै देउवाले पहिलो कार्यकाल दिने बाचा गरेकाले प्रचण्ड प्रधानमन्त्री हुनेमा विश्वस्त थिए। काङ्ग्रेस र माओवादी बीच पहिलो प्रधानमन्त्री को बन्ने भन्नेमा विवाद हुने र त्यसैमा टेकेर नयाँ गठबन्धन बनाउन सकिने निष्कर्षसहित एमालेले राजनीतिक पहल थालिसकेको थियो। काङ्ग्रेसले गडबड गरे विकल्पमा जाने योजनासहित प्रचण्डले पनि बालकोटसँग संवादका लागि दोस्रो तहका नेता परिचालन गरेका थिए। अर्थात् ट्र्याक 2 मा एमाले र माओवादीका दोस्रो तहका नेताबीच संवाद पनि जारी थियो। संसद विघटन विरुद्धको सङ्घर्षमा सहकार्य गरे पनि निर्वाचन र सरकार निर्माणमा वामपन्थी शक्तिहरू नै एक हुनुपर्छ भन्ने मत माओवादीमा उपाध्यक्ष नारायण काजी श्रेष्ठको थियो। उनले निर्वाचनपछि काङ्ग्रेससँग सहकार्य जटिल हुने भन्दै वाम गठबन्धनको पक्षमा पार्टीभित्र र बाहिर मत पनि राख्दै आएका थिए। निर्वाचन परिणाम आइसकेपछि तर राष्ट्रपतिबाट सरकार गठनको औपचारिक आह्वान हुनु पूर्व एमाले अध्यक्ष ओलीलाई 2 पटक र महासचिव शङ्कर पोखरेलसँग सम्भावित वाम गठबन्धनबारे छलफल गरेका थिए। ओलीको एउटै शर्त थियो, माओवादी गठबन्धन छाडेर आए प्रचण्डलाई प्रधानमन्त्री बनाउन समस्या हुँदैन। तर माओवादीभित्र काङ्ग्रेससँग मिलेर निर्वाचन लडेकाले अहिले गठबन्धनकै निरन्तरताको पक्षमा रहनुपर्ने र त्यहीबाट प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने मत पनि उनीहरूको थियो। तर प्रचण्डकै परामर्शमा माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठ एमाले नेतासँग संवादमा थिए। माओवादी महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुन पनि वाम गठबन्धनकै लागि सक्रिय भएका थिए र यसै बीचमा संसदका ज्येष्ठ सदस्यको शपथ हुँदा शीतल निवासमा र सांसदहरूको शपथको दिन संसद भवन परिसरमा ओली प्रचण्डको निकटता देखिने तस्बिर सार्वजनिक पनि भएका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धनको विकल्पमा वाम गठबन्धनको विकल्प तयार पार्नु चुनावको एक सातापछि एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, सुभाष नेमाङ, महासचिव शङ्कर पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सक्रियता देखाएका थिए। चुनावबाट विजयी भएपछि बालकोट पुगेर अध्यक्ष ओलीलाई उपमहासचिव गुरुङले अहिलेको जनादेश अनुसार वाम नेतृत्वको सरकार बनाएर जाँदा उपयुक्त हुने भन्दै खुलेर सुझाव दिएका थिए। राजनीतिक स्थिरताका लागि मुलुकको स्वाधीनता जोगाउन, वैदेशिक चलखेल रोक्न, अर्थतन्त्रलाई सही दिशा दिन एमालेको नेतृत्व वा पहलमा वाम नेतृत्वको सरकार आवश्यक छ। एमालेको मुख्य काम त्यही हुन्छ।
हामीले पहल गर्ने बित्तिकै 7वटै प्रदेशमा पनि वाम नेतृत्वकै सरकार बन्न सक्छ, गुरुङले भनेका थिए। राष्ट्रपतिले आइतबार साँझ 5 बजेसम्म संविधानको धारा 76(2) अनुसार सरकार बनाउन दाबी गर्न दलहरूलाई आह्वान गरेकी थिए। तर शनिबार साँझसम्म कांग्रेस नेतृत्वको गठबन्धनमा भावी प्रधानमन्त्रीलाई लिएर विवाद कायमै थियो। राष्ट्रपति र प्रधानमन्त्री दुवैमा कांग्रेसको दाबी थियो। आइतबार बिहान माओवादी पदाधिकारी बैठक बसेको थियो, जहाँ प्रचण्डले कांग्रेससँग सहमतिको सम्भावना टरेको ब्रिफिङ गरे पनि श्रेष्ठ सहितका नेताले विकल्पको सम्भावना सुनाएका थिए र निर्णय पनि भयो कांग्रेससँग अन्तिम प्रयत्न गर्ने। सोही अनुसार माओवादी नेताहरू बालोटार गए, तर पहिला प्रधानमन्त्री को बन्ने भन्नेमा सहमति हुन सकेन। प्रचण्ड बैठकबाट निस्केर बालकोटतिरको संवाद अगाडि बढाउन वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा गुरुङ र पुनलाई जिम्मा दिए। तत्काल श्रेष्ठले ओलीसँग संवाद गरे र ओलीले आवश्यक गृह कार्य गर्न विष्णु पौडेललाई जिम्मा दिए। त्यसपछि श्रेष्ठ र पौडेलबीच संवाद भयो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूलाई बालकोट बोलाइयो। विपक्षी गठबन्धनमा रहेका राप्रपा र जसपा ओलीसँग सम्पर्कमै थिए। त्यही प्रचण्डको नेतृत्वमा सरकार बनाउने औपचारिक निर्णय भएर नेताहरू शीतल निवासतिर लागेका थिए। त्यस्तै पौडेल, नेम्बाङ र पृथ्वी सुब्बा गुरुङले वाम नेतृत्वमा भने सरकारमा एकीकृत समाजवादीलाई पनि सामेल गराउन कुराकानी गरिरहेका थिए। तर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पहिले ओलीले गरेको कमजोरी सहितको लिखित प्रतिबद्धता आएपछि मात्र सोच्न सकिने जवाब फर्काएका थिए। पौडेल, नेम्बाङ र गुरुङको सक्रियतालाई सचिव योगेश भट्टराईले पनि साथ दिएका थिए भने अर्का सचिव रघुवीर महासेठ ओलीको सन्देश सहित अलग्गै सक्रिय बनेका थिए। माओवादीले गठबन्धन तोडेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले फोन मार्फत प्रचण्ड र ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। सुरुमा देउवाले ओलीलाई धेरै दल मिलाएर सरकार बनाउनु भन्दा कांग्रेसको समर्थनमा 5 वर्षीय कार्यकाल प्रधानमन्त्री बन्न प्रस्ताव राखेका थिए। त्यसपछि बालकोटमै रहेका प्रचण्डलाई देउवाले प्रधानमन्त्री बनाउने सर्वसम्मत निर्णय भएकाले फर्किन आग्रह गरेका थिए। एमाले नेतृत्वमा बनेको 6 दलीय नयाँ गठबन्धनले नयाँ सरकार गठनको सहमति गरेपछि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले बारदलीमा उभिएर हात हल्लाउँदै भिडलाई अभिवादन गरेका थिए। हात हल्लाएर दुवै नेताले बारदलीबाट खुसी साटेपछि बालकोट निवासमा भेला भएका दुवै पार्टीका नेताहरूले नेकपा जिन्दाबाद, पार्टी एकता छिटो गर भन्दै नारा लगाएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सहित 7 दल र 3 जना स्वतन्त्र सांसदको समर्थन जुटाएर शीतल निवास पुगेर राष्ट्रपति समक्ष प्रधानमन्त्रीमा दाबी पेश गरे र अन्ततः नेपालको 44औं प्रधानमन्त्री बनेका छन्। यो सँगै 5 दलीय गठबन्धन टुटेपछि सांसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले 35वटा राजकीय पद पनि गुमाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सहित 7 दल र 3 जना स्वतन्त्र सांसदको समर्थन जुटाएर प्रधानमन्त्रीमा दाबी पेश गरे र नेपालको 44औं प्रधानमन्त्री बने। माओवादीले सहकार्यमा ब्रेक लगाएपछि कांग्रेसले मोटामोटी रूपमा 35 पद गुमाएको हो। यस क्रममा मन्त्रीको हिसाब भने छैन। गठबन्धन जोगाउन सकेको भए कांग्रेसले कम्तीमा 12 मन्त्रालय हात पार्न सक्ने अवस्था थियो। 7 दलको गठबन्धन बनेपछि कांग्रेसले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, सातै प्रदेशका प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुख र उपसभामुख गरी 35 पद गुमाएको हो। 7 दलीय गठबन्धन कायम रहे उक्त पदमा निर्वाचन हुँदा कांग्रेसको उम्मेदवारी राजनैतिक उपस्थितिका लागि मात्र हुने देखिन्छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी गरी 7 दलीय सत्ता गठबन्धन निर्माण भएको छ, जसमा स्वतन्त्र सांसद प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहको पनि 7 दलीय गठबन्धनलाई समर्थन रहेको छ। तर पनि केन्द्रमा गठबन्धन टुटेर एमाले नेतृत्वमा नयाँ सत्ता गठबन्धन बनेसँगै अब 7 प्रदेशमा एमाले, माओवादी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत मिल्दा सहज बहुमत देखिएको छ। केन्द्रमा गठबन्धन टुटेर एमाले नेतृत्वमा नयाँ सत्ता गठबन्धन बनेसँगै अब 7 प्रदेशमा एमाले, माओवादी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति, जनमत मिल्दा सहज बहुमत देखिएको छ। प्रदेश 1 मा 93 प्रदेशसभा सदस्य रहेका छन्। सरकार बनाउन 47 सांसदको समर्थन आवश्यक हुन्छ। प्रदेशसभामा नेकपा एमाले प्रदेशतर्फ 25 र समानुपातिकतर्फ 15 गरी जम्मा 40 सिट प्राप्त गरेको छ। एमालेसँगै तालमेल गरेको राप्रपाले प्रदेशतर्फ 2 र समानुपातिकतर्फ 4 गरी जम्मा
6 सिट प्राप्त गरेको छ। एमाले र रापरपा मिल्दा जम्मा 46 सांसद मात्र हुन्छन्। 47 सांसदको समर्थन आवश्यक पर्ने यो प्रदेशमा एमाले, माओवादी, रापरपा र जसपा मिल्दा 60 पुग्छ। यी 4 दलले प्रदेश 1 मा सहज सरकार बनाउने देखिन्छ। मध्य प्रदेश 107 सदस्यीय मध्य प्रदेश सभामा सरकार गठनका लागि 54 सांसद आवश्यक पर्छन्। प्रदेश सभामा 23 सांसद सहित एमाले प्रदेश सभाको सबैभन्दा ठूलो दल बनेको छ भने 22 सांसद रहेको कांग्रेस दोस्रो स्थानमा रहेको छ। जसपा 16, जनमत पार्टी 13, लोसपा 9, माओवादी केन्द्रसँग 8, एकीकृत समाजवादीसँग 7 सांसद रहेका छन्। मध्य प्रदेश सभामा 6 जना स्वतन्त्र सांसद छन् भने रापरपाका 2, संघीय समाजवादी पार्टी तथा नागरिक उन्मुक्ति पार्टीले 1-1 सांसद पाएका छन्। बागमती प्रदेशमा नयाँ गठबन्धनको बहुमत हुन्छ। 110 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 56 सिट आवश्यक पर्छ। यहाँ कांग्रेससँग 37, एमालेसँग 27, माओवादी केन्द्रसँग 21, रापरपासँग 13 र एकीकृत समाजवादीसँग 7, नेमकिपासँग 3 र हाम्रो नेपाली पार्टीसँग 2 सिट छ। नयाँ गठबन्धनको एमालेसँग 27, माओवादी केन्द्रसँग 21, रापरपासँग 13 गरी 61 हुन्छ। गण्डकी प्रदेशमा पहिलो दलका रूपमा कांग्रेसका 27 सांसद रहेका छन् भने एमालेसँग 22, माओवादी केन्द्रसँग 8 सांसद रहेका छन्। रापरपाका 2 र एकीकृत समाजवादीका 1 सांसद पनि रहेका छन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठनका लागि 31 सांसदको आवश्यकता हुन्छ। लुम्बिनी प्रदेशमा 87 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 44 सांसदको समर्थन आवश्यक पर्छ। लुम्बिनी प्रदेशमा एमाले ठूलो दल छ। यहाँ एमाले 29, कांग्रेस 27, माओवादी 9, रापरपा 4, जसपा 3, लोसपा 3, नागरिक 4, जनमत 3, स्वतन्त्र 3, नेकपा एकीकृत समाजवादी 1, जनमोर्चा 1 रहेको छ। नयाँ समीकरण अनुसार एमाले 29, माओवादी 9, रापरपा 4, जसपा 3, नाउपा 4, जनमत 3 गरी 52 पुग्छ। यो नयाँ सरकारका लागि सहज बहुमत हो। कर्णाली प्रदेशमा 40 सदस्यीय सांसद रहेका छन्। नयाँ गठबन्धनसँग सुविधाजनक बहुमत हुन्छ। यहाँ कांग्रेस 14, माओवादी केन्द्र 13, एमाले 10, समाजवादी र रापरपाले 1-1 सिट जितेका छन्। यहाँ एमाले र माओवादी केन्द्र मिल्दा नै बहुमत पुग्छ। सुदूरपश्चिम प्रदेश 93 सदस्यीय सुदूरपश्चिम प्रदेशमा नयाँ समीकरणले नयाँ सरकार सहज बन्ने देखिन्छ। सरकार गठनका लागि 27 सांसद चाहिनेमा कांग्रेसका 19, माओवादीका 11, एमाले 10, नागरिक उन्मुक्ति पार्टी 7, एकीकृत समाजवादीका 4, रापरपाका 1 र स्वतन्त्रबाट 1 सांसद रहेका छन्। यहाँ नयाँ समीकरण अनुसार माओवादी केन्द्र 11, एमाले 10, नाउपा 7, रापरपा 1 गरी 29 हुन्छ। यहाँ नयाँ सरकार बन्ने देखिन्छ। यस्तै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो साता प्रारम्भिक समयमा 8 सदस्यीय मन्त्रीमण्डल गठन गरे। सोमबार राष्ट्रपति भवनस्थित निवासमा विद्यादेवी भण्डारीसँग प्रधानमन्त्रीले शपथ लिएसँगै 3 उपप्रधानमन्त्री र 4 मन्त्रीले शपथ लिए। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहेका छन्। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हालिसकेका छन्। प्रचण्ड र अहिलेका अर्थमन्त्री पौडेलको यो दोस्रो सहयात्रा हो। प्रचण्ड 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा सोही मन्त्री परिषदको सदस्य थिए पौडेल। उनी त्यतिबेला जलस्रोत मन्त्री भएका थिए। यस्तै नवनियुक्त गृहमन्त्री लामिछाने भने सरकारमा मात्र नभएर नेपाली राजनीतिमै नयाँ अनुहार हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पुनः अर्थमन्त्री बनेका छन्। पौडेलले सोमबार राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा उनले शपथ लिएका हुन्। प्रचण्ड र पौडेलको यो दोस्रो सहयात्रा हो। प्रचण्ड 2065मा पहिलो पटक प्रधानमन्त्री बन्दा सोही मन्त्री परिषदको सदस्य थिए पौडेल। उनी त्यति बेला जलस्रोत मन्त्री भएका थिए। अर्थमन्त्रीका रूपमा भने पौडेलको यो तेस्रो कार्यकाल हो। उनी 2072मा ओली पटक पटक प्रधानमन्त्री बन्दा अर्थमन्त्री बनेका थिए। ओलीको दोस्रो कार्यकालमा सुरुवातमा युवराज खतिवडा अर्थमन्त्री थिए। उनी बाहिरिएपछि 2077मा पौडेलले नै सो मन्त्रालय सम्हालेका थिए। त्यो उनको दोस्रो कार्यकाल थियो। 2078 वैशाखमा प्रधानमन्त्री ओलीले राजीनामा दिएर पुनः प्रधानमन्त्री नियुक्त भएपछि पौडेल तेस्रो पटक अर्थमन्त्री बनेका थिए। सोही कार्यकालमा उनी उपप्रधानमन्त्री पनि भएका थिए।
यद्यपि पौडेल 2053मै पहिलो पटक मन्त्री भएका थिए। लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा उनी युवा, खेलकुद तथा संस्कृति मन्त्री भएका थिए। त्यसपछि 2067मा झलनाथ खनाल नेतृत्वको सरकारमा रक्षा मन्त्री भएका थिए। 62 वर्षीय पौडेल नेकपा एमालेका उपाध्यक्ष हुन्। एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा गठन हुँदा उनी महासचिव पनि बनाइएका थिए। 30 को दशकमा तत्कालीन मालेबाट राजनीतिक यात्रा सुरु गरेका पौडेल 2047मै एमालेको केन्द्रीय सदस्य बनेका थिए। मङ्सिर 4मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनी रूपन्देही 2बाट निर्वाचित भएका थिए। पौडेल 2051को प्रतिनिधि सभा निर्वाचनमा पाल्पा 3बाट निर्वाचित भएका थिए। त्यस्तै 2064 र 2070को संविधान सभा निर्वाचनमा रूपन्देही 4बाट निर्वाचित भएका थिए। 2074को प्रतिनिधि सभा निर्वाचनमा भने रूपन्देही 2बाट निर्वाचित भएका थिए। 2056को प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 3मा पराजित भएका थिए। यस्तै नवनिर्वाचित गृहमन्त्री रवि लामिछाने गत मङ्सिरको चुनावी परिणामबाट राष्ट्रिय पार्टी बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुन्। 2079 मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2बाट प्रतिनिधि सभाका सदस्यमा निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नु अघि एक टेलिभिजन प्रस्तोता रहेका थिए। सन् 2013को अप्रिलमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड्स कायम गरेपछि उनी चर्चामा आएका थिए। विक्रम सम्वत 2076 भदौ महिनामा टेलिभिजन सहकर्मी शालिग्राम पुडा सैनीको आत्महत्या पश्चात उनको रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरौटीमा उनलाई रिहा गरेको थियो। 2079 असार 2मा टेलिभिजनको आबद्धताबाट राजीनामा दिने घोषणा गर्दै लामिछानेले प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फको लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेका थिए। उनले 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी नामक नयाँ राजनीतिक दलको गठनको घोषणा गरेका थिए। उनले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका थिए। नेपाली कंग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै लामिछाने विजय भएका थिए। उनले 49,264 मत प्राप्त गरेका थिए। लामिछाने सन् 2007 देखि 2017सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता परित्याग गरेपछि उनको पहिलेको नेपाली नागरिकता पुनर्जीवित भएको थियो। प्रतिनिधि सभा निर्वाचन 2079मा उनको चुनावी अभियानका क्रममा उनको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको थियो। उजुरीकर्ताले अमेरिकी नागरिक हुँदा लामिछानेले नेपाली नागरिकता नत्यागेको र नेपाली कानूनमा दोहोरो नागरिकताको व्यवस्था नभएको दावी गरेका थिए। यस सम्बन्धमा यो मुद्दा अदालतमा विचाराधीन नै रहेको छ। यसै साता लामिछाने सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको लागि मनोनयनलाई एकाएक समर्थन गर्यो। समर्थन गरे लगत्तै लामिछानेले एमाले माओवादी सहितको गठबन्धनको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा प्रस्ताव गरे। सो प्रस्ताव स्वीकृत भयो र त्यसै दिन अर्थात् 2079 पौष 11 गते राष्ट्रपतिबाट शपथ सहित लामिछाने नेपालको उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त भए। यसअघि 2074 सालमा एमाले माओवादीको गठबन्धन हुँदा केन्द्रदेखि 7 प्रदेशमा बढारिएको नेपाली काङ्ग्रेस फेरि सोही नियत भोग्न विवश बनेको छ। मङ्सिर 4मा सम्पन्न आम निर्वाचनबाट प्रत्यक्षमा 57 र समानुपातिक 32 गरी 89 सांसद भएको काङ्ग्रेस अब प्रतिपक्षी कित्तामा पुगेको छ। यसअघिको 5 दलीय गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेसमा देउबामाथिको दबाव बढेको देखिन्छ। घटनाक्रम र काङ्ग्रेस भित्रकै प्रतिक्रियाहरू हेर्दा आगामी दिनमा देउबामाथिको दबाव बढ्ने प्रश्न छ। तर यस्तो असन्तुष्टि कति अगाडिसम्म जान्छ र देउबा पक्षले त्यसको प्रतिरक्षा कसरी गर्छ त्यो भने आम जिज्ञासाको विषय बनेको छ।
पार्टी सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले गठबन्धन जोगाउन नसक्दा नेपाली कङ्ग्रेसलाई निकै ठूलो बेफाइदा भएको भन्दै पार्टीभित्र असन्तुष्टि तीव्र भएको छ। देउवाप्रति असन्तुष्टि जनाउने कङ्ग्रेसका सभापति र संसदीय दलको नेताबाट राजीनामा दिनुपर्ने अन्यथा विशेष महाधिवेशन बोलाएर हटाउन सकिनेसम्मको धम्की दिएका छन्। कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेले ट्विट गरेका छन्, नेपाली कङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुपर्दछ। हिजो पार्टीका साथीले गठबन्धन गलत हो भन्दा भन्दै किन गरियो र आज किन जोगाउन सकिएन? यसमा सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ? राजीनामा नदिए चाँडै विशेष महाधिवेशन बोलाइनेछ। नेता घिमिरेको यो भनाइ शेखर गगनसम्मको रणनीतिक सोच हो कि घिमिरेको निजी आक्रोश? प्रष्ट छैन। देउवा इतर गुटका अधिकांश नेताले पछिल्लो राजनीतिक अवस्थाबारे निराशा व्यक्त गरेका छन्। संसदीय दलको निर्वाचनमा देउवाका समर्थक बनेका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन टुट्नमा माओवादी अध्यक्ष प्रचण्डको भन्दा कङ्ग्रेस सभापति देउवाकै बढी दोष र अघिल्लो रहेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। पौडेलले भनेका छन्, प्रचण्डलाई प्रधानमन्त्री दिने चुनाव अघिकै आन्तरिक सहमति थियो। देउवाबाट धोका खाएपछि प्रचण्डले यस्तो निर्णय गरे। उनले गठबन्धन टुट्दा कङ्ग्रेसको हातबाट सबै चिज घुमेको गुनासो समेत गरेका छन्। यस्तै अर्का नेता अर्जुन नरसिंह केसीले पनि यसको दोष पार्टी सभापति देउवामाथि थोपारेका छन्। उनको ट्विटमा भनिएको छ, मनै पार्टी मनै राज्य हुँ भन्ने अहङ्कार स्वकेन्द्रित निर्णय चरम सत्ता लिप्साको दूषित नियतले भर्खरै प्राप्त जनादेशलाई उपेक्षा र तिरस्कार गर्दै गठबन्धन टुटेको छ। घिमिरेले भजन मण्डली भनेर देउवा निकट समूहका सदस्यलाई लक्षित गरेका हुन्। यसभित्र मुख्यतः पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, आरजु देउवा, मिन विश्वकर्मा लगायत पर्दछन्। अर्जुन नरसिंह केसीले भने सिधै देउवामाथि आक्रमण गरेका छन्। अर्को एक ट्विटमा केसीले जे भयो भयो, अब चिन्ता होइन, चिन्तन गरेर अघि बढौँ भन्ने आग्रह गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले भने कार्यकर्तालाई नआतिन आग्रह गरेका छन्। उनको ट्विटमा भनिएको छ, देशभरबाट साथीहरूले सोधिरहनु भएको छ, कसरी यस्तो भयो, अब के हुन्छ? मैले केवल यति भने, डन्ट वरी, भएको के हो सबैलाई थाहा छ। त्यसैले आलोचना आत्मआलोचनाको चरम हुन्छ। साँझ परेको छ, रात छिप्पिनेछ। जिम्मेवार प्रतिपक्षका रूपमा हामी देशव्यापी हुनेछौँ, नयाँ बिहानी पनि हुनेछ। यसरी महामन्त्री शर्माले भने कङ्ग्रेस कार्यकर्तालाई प्रतिपक्षी भूमिकाका लागि मानसिक रूपमा तयार गर्ने प्रयत्न गरेका छन्। अर्का महामन्त्री गगन थापाले भने आफूले सुरुदेखि नै गठबन्धनबाट धोका हुन सक्ने भन्दै आएको स्मरण गराउँदै नेपालको राजनीति पूर्व प्रधानमन्त्रीको क्लब जस्तो भएको आरोप लगाएका छन्। नेपाल लिटरेचर फेस्टिभलको पोखरा कार्यक्रममा पुगेर उनले संसदीय दलको नेताको चुनाव हारेर आफू झन्झटबाट जोगिएको ठट्यौली टिप्पणी पनि गरेका छन्। देउवा इतर समूहका नेता शेखर कोइरालाले भने कङ्ग्रेसलाई प्रचण्डले धोका दिएको अभिव्यक्ति दिएका छन्। उनले देउवामाथि पनि प्रहार गरेका छन्। गठबन्धन टुटेपछिको राजनीतिक परिदृश्य र देउवाका कदमबारे उनी निकट कार्यकर्ता भने मौन छन्। यसबीचमा नेपाली काङ्ग्रेसले पुस 25 गतेका लागि आफ्नो केन्द्रीय समिति बैठक आह्वान गरिसकेको छ। चुनाव पछिको काङ्ग्रेसको यो पहिलो बैठकमा पछिल्लो समसामयिक राजनीतिक परिदृश्य र पार्टीभित्रको आन्तरिक परिदृश्यमा राम्रै रस्साकस्सी छलफल हुने अनुमान गर्न सकिन्छ। यही बैठकमा सभापति देउवाको राजीनामा माग्नु पर्छ भन्ने मुडमा पनि कतिपय कार्यकर्ता खुलेरै लागेका छन्। यद्यपि केन्द्रीय नेताहरूले के कसरी छलफल गर्ने हुन् त्यो पनि हेर्न बाँकी नै छ। यसै साता गृह मन्त्रालयले केही निर्णय पनि गर्यो। एउटा हो, कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिनु। यसलाई नवनियुक्त गृहमन्त्री रवि लामिछानेको महत्त्वपूर्ण निर्णय पनि मानिएको छ। यस्तै यही बिहिबार अब सुरक्षा पदाधिकारीले कूटनैतिक भेटघाट गर्दा स्वीकृति लिन पनि गृह मन्त्रालयले निर्देशन दियो। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृहले मङ्गलबार दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन भनेको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी,
इन्धन सहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्ति रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोकिए अनुसारका बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिन हुन सबैमा अनुरोध छ। मङ्गलबार गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। यसै यही बिहिबार अर्को निर्णय गर्दै गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीले कूटनीतिक नियोग, विभिन्न राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्दा विभागीय स्वीकृति लिनुपर्ने निर्देशन दिएको छ। मन्त्रालयले बिहिबार एक विज्ञप्ति मार्फत त्यस्तो भेटघाट गर्दा विभागीय स्वीकृति लिएर मात्र गर्न गराउन तथा त्यसको प्रभावकारी कार्यान्वयन गर्न तथा अनुगमन सम्बन्धित संगठन प्रमुखले मिलाउन निर्देशन दिएको हो। मन्त्रालयले सुरक्षा निकायका कतिपय पदाधिकारीले कर्तव्य पालनाको सिलसिला बाहेक त्यस्ता विभिन्न भेटघाट गर्ने गरेको बुझिन आएको हुँदा यो निर्देशन जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस निर्देशन विपरीत कार्य गरेको वा गराइएको पाइएमा प्रचलित कानून बमोजिम अनुशासन सम्बन्धी कारबाही हुने विज्ञप्तिमा जनाइएको छ। यसअघि नवनियुक्त गृहमन्त्री लामिछानेले शपथपछि मन्त्रालय पुगेर पद बहाली लिँदै गर्दा बलात्कारबाट हत्या भएकी तर अहिलेसम्म न्याय पाउन नसकेकी किशोरी निर्मला पन्तको केस छानबिन गर्नु आफ्नो प्राथमिकतामा पर्ने बताएका थिए। यो विषयमा उनी टेलिभिजन कर्मी हुँदा नै धेरै पटक विषयवस्तु उठान पनि गरेका थिए। यस अघिका संयन्त्रले अथक प्रयास गर्दा पनि हत्यारा पत्ता लगाउन नसकेको भनिरहेका बेला अब उनले कसरी अगाडि बढाउने हुन् त्यो पनि केही दिनमा देखिएला नै। हामी यो पनि कामना गरौँ कि यो प्रतिबद्धतामा उनी सफल हुन सकुन् र निर्मलाको न्यायसँगै सबै किशोरी लगायत आम जनताको समग्र सुरक्षाको प्रत्याभूति दिलाउन सक्ने गरी काम गर्न सकुन्। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।